पछिल्लो 24 घण्टामा देशभर 5042 जना कोरोना संक्रमित थपिए। थप 68 जनाको निधन। उप प्रधानमन्त्री राजेन्द्र महतोले भने नेपाल बहुराज्य हुनुपर्छ। कोरोना पोजिटिभ किशोरीलाई जबरजस्ती गरेको आरोपमा इन्जिनियर पक्राउ। फेरि बढ्यो इन्धनको भाउ। पेट्रोलको मूल्य 125 रुपियाँ। उप प्रधानमन्त्री महतोको पुतला दहन र विरोधमा उत्रिएका माधव नेपाल निकट विद्यार्थीहरू पक्राउ। असार 1 देखि विद्यालय खोल्नु, असार 15 देखि भौतिक उपस्थितिमै पठन पाठन सुरु गर्नु विद्यार्थीलाई महत्त्वपूर्ण सूचना। 24 घण्टाभित्र उप प्रधानमन्त्री राजेन्द्र महतोलाई देश निकाला गर्न माग। स्वास्थ्य उपकरण तथा सामग्रीहरू देशभर वितरण गर्दै ज्ञानेन्द्र साई। रमेश प्रसाईको लालमोहर आउने पक्का। कतारमा घाममा काम लगाउने 54 कम्पनीलाई कारबाही। हिमाल सफाई अभियान सम्पन्न। 4 शवसहित 27,000 केजी फोहोर सङ्कलन। काठमाडौँ महानगरको प्रत्येक वडामा खोप केन्द्र। जेठ 26 गतेदेखि हप्ताको यो बार श्रम स्वीकृति दिने निर्णय। श्रीलङ्कामा भारी वर्षा, 4 जनाको मृत्यु, 7 हराए। सुरक्षित रहन सबैमा अनुरोध। तेलको मूल्यमा अस्वाभाविक वृद्धि। निषेधाज्ञाको अवधिमा भिडभाड बढेपछि प्रहरीद्वारा थप कडाई। 4 वर्षदेखि साङ्लोले बाँधेर राखेका जङ्गेश्वर ठाकुरको उद्धार। कोरोना कहरमै मुगलानतिर रोगभन्दा भोकले मर्न बाध्य। पश्चिमतिरका 2 दम्पति, एक जोडी प्रदेश र केन्द्रका मन्त्री, अर्को जोडी आलो पालो मन्त्री। यसबारे महत्त्वपूर्ण जानकारी। निजामती कर्मचारीका सन्ततिलाई मात्रै विद्यालय नखोल्न आग्रह। महाकाली अस्पतालमा PCR परीक्षण निशुल्क। विश्वकप छनौट। ब्राजिलको लगातार 5औं जित। सन् 2030 को विश्वकप फुटबलका लागि स्पेन र पोर्चुगलद्वारा संयुक्त दावेदारी प्रस्तुत। भारतमा अझै पनि कोरोनाबाट दैनिक 1.25 लाख व्यक्ति संक्रमित। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष हाम्रो समाचारलाई हेरिरहनु भएको छ, कमेन्ट बक्समा उक्त कुराको पनि जानकारी गराउन नबिर्सिनुहोला। र कस्तो लाग्दैछ, सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा देशभर थप 5042 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप कोरोना संक्रमितसँगै 68 जनाको निधन भएको छ। मन्त्रालयका अनुसार एन्टिजेनतर्फ 1502 र PCR तर्फ 3540 गरी शनिबार कुल 5042 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभर 8243 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11471 RT PCR विधिबाट र 5343 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्दा कुल 5042 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 5,85,100, PCR तर्फ 1,31,004 र एन्टिजेन तर्फ पुगेका छन्। हालसम्म कोरोनाबाट निको हुनेको कुल संख्या 4,84,373 पुगेको छ भने कोरोनाबाट मृत्यु हुनेको संख्या 7,749 पुगिसकेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः बढाएको छ। डिजेल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको मूल्य प्रति लिटरमा 2 रुपियाँले वृद्धि गरिएको नेपाल आयल निगमले जनाएको छ। मूल्य वृद्धिपछि काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 125, डिजेल तथा मट्टीतेलको मूल्य 108 र हवाई इन्धन आन्तरिक तर्फको मूल्य प्रति लिटरमा 80 रुपियाँ पुगेको निगमले जनाएको छ। निषेधाज्ञाकै बीचमा गत जेठ 2 गते पनि निगमले इन्धनको मूल्य वृद्धि गरेको थियो। भारतीय आयल कर्पोरेसनबाट बढेर प्राप्त भएको नयाँ मूल्यका कारण निगमको घाटा चुलिएको र मूल्य समायोजनको विकल्प नभएको दाबी निगमको रहेको छ। त्यसैगरी अब राजेन्द्र महतोको प्रसङ्ग। नवनियुक्त उपप्रधान एवं शहरी विकास मन्त्री राजेन्द्र महतोको अभिव्यक्तिको विरोध गर्दै माधव नेपाल निकट विद्यार्थी संगठनका नेताहरूले आज काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सँगै पुतला दहन पनि गरेका छन्। विद्यार्थीले विद्यार्थी नेत्री आरती लामासहित दर्जनभन्दा बढीलाई पक्राउ समेत गरेको छ। उप प्रधानमन्त्री महतोले हिजो पदभार ग्रहण गर्ने बेलामा नेपाललाई बहुराष्ट्रिय र बहुराज्य बनाउने मुक्ति आन्दोलन चलाइरहेको अभिव्यक्ति दिएका थिए। एमालेका नेता वामदेव गौतम, योगेश भट्टराई, घनश्याम भूषालहरूले चर्को विरोध गरेका छन् भने राजेन्द्र महतोको अभिव्यक्तिलाई लिएर अहिले सामाजिक सञ्जालमा पनि निकै चर्चा भइरहेको छ। यति मात्र होइन, नवनियुक्त शहरी विकास मन्त्री राजेन्द्र महतोलाई देश निकाला गर्न समेत माग बढिरहेको छ। दर्शकवृन्द, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो विचार
अनिवार्य लेख्नुहोला। त्यसैगरी अब तेलको मूल्यको प्रसङ्ग। उत्पादकले भान्सामा प्रयोग हुने तेलको मूल्य अस्वाभाविक वृद्धि गरेको विषयलाई वाणिज्य तथा आपूर्ति विभाग र मातहतका कार्यालयहरूले सूक्ष्म अनुसन्धान थालेका छन्। अन्तर्राष्ट्रिय बजारमा तेलको कच्चा पदार्थमा भएको मूल्य वृद्धिका कारण नेपालमा समेत चालु आर्थिक वर्ष 2077-78 भित्रै अस्वाभाविक मूल्य वृद्धि भएपछि उद्योगसँग कागजात मागेर अध्ययन गर्न थालिएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण सहित कार्यालय विराटनगरका प्रमुख सन्तोष पोखरेलले तेल उत्पादक उद्योगीहरूसँग कच्चा पदार्थको आयातको प्रज्ञान पत्र र प्रशोधन पछिको मूल्यान्तर अध्ययनका लागि कागजात मगाइएको पनि जानकारी दिएका छन्। वीरगञ्ज महानगरपालिकामा एक विज्ञप्ति जारी गर्दै विद्यालय र शिक्षकलाई सूचना दिइएको छ। प्रस्तुत विषयमा नगर शिक्षा समिति वीरगञ्ज महानगरपालिकाको मिति 2078-2020 गतेको निर्णय अनुसार कोभिड-19 को विषम परिस्थितिले प्रभावित भई विद्यालयहरूमा पठन पाठन बन्द रहेकाले बालबालिकाको शैक्षिक गतिविधिलाई मध्यनजर गर्दै आगामी शैक्षिक सत्र 2078 असाढ 1 गतेदेखि विद्यालय क्रमिक रूपले सञ्चालन गर्ने निर्णय भएको हुँदा प्रथम पटकमा तफसिलका निर्देशनहरू पालना गर्दै कक्षा 8 देखि कक्षा 12 सम्म विद्यालय सञ्चालन गर्न गराउन हुन सम्बन्धित सबैका लागि यो सूचना प्रकाशित गरिएको छ। तपसिल विद्यालयमा भौतिक उपस्थिति गराई पठन पाठन गर्न विद्यार्थीको अभिभावकहरूबाट लिखित सहमति लिने र स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरी भौतिक दूरी कायम गरी अनिवार्य व्यवस्था र पालना भएको हुनुपर्नेछ। अर्को सूचना नहुन्जेलसम्मका लागि साधन चलाउन नपाइने कुनै पनि विषम स्थिति देखिन साथ तुरुन्त शैक्षिक प्रशासन महाशाखामा सूचित गर्ने र निर्देशन अनुसार कारबाही गराउने लगायतका कुराहरू विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। मानसिक सन्तुलन गुमेपछि विगत 4 वर्ष अघि साङ्लोमा बाँधेर राखिएका जगेश्वर ठाकुरको उद्धार गरिएको छ। बाराको कलैया उपमहानगरपालिका 18 मोती सरका ठाकुरलाई शनिबार उद्धार गरिएको हो। जिल्ला प्रहरी कार्यालय बाराको सहयोगमा मानव सेवा आश्रम वीरगञ्ज शाखाको टोलीले ठाकुरलाई उद्धार गरेर वीरगञ्ज ल्याएको छ। उद्धार गर्नु अघि उनलाई बाँध्न प्रयोग गरिएको साङ्लो काटेर उनको शरीरको सरसफाई गरिएको थियो। ठाकुरलाई मानव सेवा शाखा वीरगञ्जमै राखेर औषधि उपचार गरिने सामाजिक अभियन्ता एवं आश्रमका संरक्षक प्रकाश थारूले जानकारी दिएका छन्। 4 वर्षभन्दा लामो समयदेखि साङ्लोले बाँधेर राखिएको थियो। कपडा फालेर च्यात्ने गरेकाले शरीरमा एक सरो कपडा पनि थिएन। उनले भने सरसफाई पछि नयाँ कपडा लगाइदिएर उद्धार गरी वीरगञ्ज आश्रममा ल्याएका छौँ। औषधि उपचार गरेर निको नभएसम्म यतै राख्छौँ उनले भनेका छन्। त्यसैगरी नेपाली सेनाको अगुवाईमा भएको सफा हिमाल अभियान 2021 सम्पन्न भएको छ। नेपाली सेनाले जङ्गी अड्डामा भर्चुअल कार्यक्रम गर्दै औपचारिक कार्यक्रम सम्पन्न भएको जानकारी गराएको छ। सगरमाथा, लोत्से, मकालो, धौलागिरी, पुमोरी र आमादबलम गरेर 6 हिमालको सरसफाईको योजनाका साथ 2077 जेठ 31 गतेबाट सुरु भएको अभियान जेठ 15 गतेसम्म सञ्चालन भएको थियो। त्यसैगरी अब ज्ञानेन्द्र साईको प्रसङ्ग। बोधिसत्व बिहार संस्थाको सहयोगमा देशभर करिब 20 करोड मूल्य बराबरको स्वास्थ्य सामग्री निःशुल्क प्रदान गरिने भएको छ। सामाजिक अभियन्ता शान्त शर्माको संयोजकत्वमा अभियन्ता ज्ञानेन्द्र साई लगायतको टोलीले संस्थाबाट प्राप्त स्वास्थ्य उपकरण तथा सामग्रीहरू देशैभर वितरण गर्ने भएका छन्। कोरोना संक्रमितको जटिल अवस्थामा बोधिसत्व बिहार संस्थाको सहयोगमा अक्सिजन कन्सन्ट्रेटर, पिपी, औषधि मास्क, सेनिटाइजर, फेस सिल, अक्सिमिटर लगायतका 20 करोड मूल्य बराबरको स्वास्थ्य सामग्री विभिन्न सामाजिक अभियन्ता तथा व्यक्तिहरूको साथ र समर्थनमा देशभर वितरण गर्न लागि संयोजक शान्त शर्माले बताउनु भएको छ। हामीले करिब 200 वटा आइसियु बेड, 50 वटा भेन्टिलेटर र 720 वटा अक्सिजन कन्सन्ट्रेटर लगायतका यी स्वास्थ्य सामग्रीहरू देशका विभिन्न भूभागमा पुर्याएर वितरण गर्दैछौँ, संयोजक शर्माले भन्नुभयो। हाल रु 10 करोड हाराहारीका स्वास्थ्य सामग्रीहरूमध्ये केही प्राप्त हुने क्रममा रहेको र अधिकांश सामग्रीहरू विभिन्न क्षेत्रमा वितरण भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। त्यसैगरी अब रमेश प्रसाईको प्रसङ्ग। दर्शकवृन्द, त्यसैगरी रमेश प्रसाईको नयाँ कार्यक्रम लालमोहर दर्शकमा छिट्टै आउने पक्का भएको छ। लामो समयदेखि कोरोना महामारीले रोकिएको टेलिभिजन कार्यक्रम लालमोहर जनतामाझ अझै आउन सकेको छैन। पत्रकार दीपक बोहराको सामाजिक सञ्जालमा भेटिएको यो दृश्यले देखाउँछ कि अबको केही दिनमै रमेश प्रसाईको दमदार कार्यक्रम लालमोहर जनतामाझ आउने पक्का भएको छ। शासकले होइन, अब जनताले लगाउनेछ लालमोहर। रमेश प्रसाई यस्तो ट्याग लाइन भएको कार्यक्रम लालमोहर प्रसारण बिनै सबैको मन लोभ्याइसकेको छ। लाखौं दर्शक यो कार्यक्रमको प्रतीक्षामा हुनुहुन्छ। दर्शकवृन्द, लालमोहरको विषयमा के भन्न चाहनुहुन्छ? रमेश प्रसाईलाई तपाईँको सन्देश के रहन्छ? यो कार्यक्रम कस्तो हुनुपर्छ भन्न चाहनुहुन्छ? कृपया कमेन्ट्समा तपाईँको अमूल्य प्रतिक्रिया
जरुर लेख्नुहोला। त्यसैगरी काठमाडौँ महानगरपालिकाले आगामी मङ्गलबारबाट 60 देखि 64 वर्षसम्मका लागि दिइने कोभिड-19 विरुद्धको खोप सञ्चालन गर्ने केन्द्रको नाम तोकेर पठाउन वडा खोप समन्वय समितिलाई पत्राचार गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जेठ 18 गतेको निर्णयका आधारमा शुक्रबार जिल्ला स्वास्थ्य कार्यालय र कामपाको शहरी स्वास्थ्य तथा खाद्यान्न नियमन विभागबीच बैठक बसेर हरेक वडामा एक खोप केन्द्र सञ्चालन गर्ने निर्णय गरेको छ। यही निर्देशनका आधारमा वडाको खोप केन्द्र वडाबाट तोक्नका लागि पत्राचार गरिएको हो। धान बालीका लागि मल खादको आवश्यक भइसकेको तर दाङमा रासायनिक मलको गोदाम भने रित्तै छ। विगत 1 वर्षदेखि गोदाम भरिन पाएका छैनन्। सहज रूपमा आपूर्ति हुनुपर्ने रासायनिक मल माग अनुसार आपूर्ति हुन नसकेपछि मल राखेका कृषि सामग्रीका गोदामहरू पनि रित्तै छन्। हजारौं मेट्रिक टन गोदाम गर्न सकिने क्षमता भएका गोदाम घरमा मल छैन। गोदाम रित्ता हुँदा खेतीको समयमा किसानहरूले मल पाउन सकेका छैनन्। सरकारले आवश्यक मात्रामा रासायनिक मल उपलब्ध गराउन नसक्दा अनुदानमा बिक्री गरिने युरिया र डिएपी मलको अभाव भएको छ। खेतीपातीको समय सुरु हुँदा पनि सरकारले पर्याप्त मात्रामा अनुदानको मल उपलब्ध गराउन सकेको छैन। त्यसैगरी नेपालको पश्चिमी नाकाबाट भारत पस्नेहरूको बढ्ने क्रम जारी छ। महामारीमा रोगले भन्दा मर्ने अवस्था आएको भन्दै हजारौं संख्यामा भारतहरू जानेको संख्या बढिरहेको छ। लामो समयदेखि निषेधाज्ञा लागू भएपछि जनजीवनमा ठूलै असर परेको देखिन्छ। दैनिक ज्याला मजदुरी गरेर खानेहरू निषेधाज्ञाका बीचमा घर परिवार चलाउन समेत गाह्रो भइरहेकाले भारत पस्न बाध्य भएका छन्। कोरोना महामारीकै बीच शुक्रबार कैलालीको गौरी फन्चा नाका भएर भारत जाँदै गरेका नेपालीहरूको संख्या पनि बाक्लै देखिन्थ्यो। जेठ 11 गतेपछि भारत पस्ने र फर्किनेको संख्या बराबरी हुन थालेको तथ्याङ्कले देखाएको छ। त्यसमै रोजगार नभएकाले कोरोना महामारी बीच ज्यान जोखिममा राखेर भारत पस्न बाध्य छन्। देशमा खोपको हार गुहार भइरहेका बेला सबै नागरिकहरूलाई खोप उपलब्ध गराउन नसकेर यो सरकारबाट राहतको के आश गर्नु व्यर्थ हुनेछ। देशमै रोजगार नभएकाले कोरोना महामारी बीच ज्यान जोखिममा राखेर भारत पस्न बाध्य छन्। दर्शकवृन्द, यस विषयमा हाम्रो नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कडा कमेन्ट व्यक्त गर्न नबिर्सिनुहोला। त्यसैगरी कतार सरकारले दिउँसो घाम लगाउने 54वटा कम्पनीलाई कारबाही गरेको छ। प्रशासनिक विकास, श्रम तथा सामाजिक सुरक्षा मामिला मन्त्रालयले दिउँसो घाममा कामदारहरूलाई काममा लगाएको भन्दै कारबाही गरेको जनाइएको छ। मन्त्रालयले जुन 1 देखि 3 तारिकसम्म निरीक्षण गरेको थियो। ती कम्पनीका 3 दिन काम बन्द गराइएको छ। श्रम मन्त्रालयले निर्माण, कृषि र उद्योग क्षेत्रका कम्पनीलाई कारबाही गरेको हो। कतारले जुन 1 देखि सेप्टेम्बर 15 सम्म बिहान 10 बजेदेखि दिउँसो 3:30 मा काम बाहिर क्षेत्रमा काम लगाउन नपाइने निर्णय गरेको छ। त्यसैगरी राजनीतिमा गुट परिवर्तन गर्न सक्यो भने अवसर नै अवसर मिल्नेछ। संसदीय राजनीतिमा मन्त्री बन्नका लागि कसैले जीवनभर सङ्घर्ष गर्नुपर्छ। नेता रघुवीर महासेठ र जुली कुमारी महतो दम्पतिले प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारमा आलो पालो मन्त्री बन्ने अवसर पाएका छन् भने शेरबहादुर तामाङ र उषाकला राई दम्पतिले केन्द्र र प्रदेश सरकारमा मन्त्री बन्ने अवसर पाएका छन्। प्रधानमन्त्री ओलीले 2074 जेठ 2 गते मन्त्री परिषद विस्तार गर्दा रघुवीर महासेठ भौतिक पूर्वाधार मन्त्री बने। 2077 पुस 10 गते मन्त्री परिषद पुनर्गठन हुँदा 20 महिना मन्त्री बनेका उनी ओली सरकारबाट बाहिरिए। सुरुमा नेकपा भङ्ग नहुँदासम्म प्रचण्ड नेपाल समूहमा रहेकी महासेठ पत्नी जुली कुमारी महतो पनि मन्त्री बन्न पाउने भएपछि ओली समूहमा पुगिन्। गुट परिवर्तन गरी लगत्तै उनले महिला बालबालिका मन्त्रीको जिम्मेवारी पाइन्। त्यसैगरी बागमती प्रदेशको राजधानी हेटौडामा जारी निषेधाज्ञाको अवधिमा भिडभाड बढेपछि प्रहरीले थप कडाई गर्न थालेको छ। स्थानीय प्रशासनले बिहानको समयमा उपभोग्य वस्तु बिक्री वितरण गर्न अनुमति दिएसँगै बिहानको समय हेटौडा बजारमा भिडभाड देखिएपछि प्रहरीले थप कडाई गर्न थालेको हो। जिल्ला प्रशासन कार्यालय मकवानपुरको कोभिड-19 सङ्कट व्यवस्थापन बजार निषेधाज्ञामा बजार क्षेत्र भिडभाड नहोस् भन्दै उपभोग्य वस्तु बिहान 4 देखि 9 बजेसम्म बिक्री वितरण गर्न अनुमति दिएपछि बजार क्षेत्रमा भने अत्याधिक भिड हुने गरेको छ। त्यसैगरी महाकाली प्रादेशिक अस्पतालमा कमजोर आर्थिक अवस्थाका व्यक्तिको पीसीआर परीक्षण निःशुल्क गरिएको छ। अस्पतालको सामाजिक विकास इकाइबाट सेवा पाउने विभिन्न परिवारका व्यक्तिहरूले पीसीआर जाँच निःशुल्क गरिएको हो। यसबाहेक अन्यलाई पीसीआर जाँचको शुल्क आधा घटाइएको छ। यसअघि 1000 शुल्क लिने गरेकोमा अहिले त्यसलाई घटाएर रु 500 बनाइएको छ। कमजोर अवस्थाका व्यक्तिलाई जाँच निःशुल्क गर्न आग्रह हुने गरेको थियो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्ण दत्त जोशीले सामाजिक विकास इकाइबाट सेवा लिने सबै सेवाग्राहीको निःशुल्क र अन्यलाई रु 500 शुल्क लिने गरी निर्णय गरिएको बताएका छन्। आर्थिक रूपमा कमजोर अवस्थाका
बिरामीले शुल्क तिर्नु पर्दैन। त्यसैगरी रुन्टीगढी गाउँपालिकामा किशोरीलाई जबरजस्ती क्रहणीको प्रयास गर्ने एक इन्जिनियर पक्राउ परेका छन्। गाउँपालिकाको होलेरीमा 20 वर्षीय कोरोना पोजिटिभ किशोरीलाई जबरजस्ती गरेको आरोपमा 36 वर्षीय इन्जिनियर शेषमणि पौडेल पक्राउ परेका हुन्। गाउँपालिकामा कार्यरत इन्जिनियर पौडेललाई पीडित किशोरीको लिखित जाहेरीका आधारमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुख वरिष्ठ नायब उपरीक्षक नवराज सुवेदीले जानकारी दिनुभयो। सार्वजनिक धारामा नुहाउँदै गरेको अवस्थामा संवेदनशील अङ्गमा सुमसुमाउँदै जबरजस्ती क्रहणी गर्न खोजेको भन्ने पीडित किशोरीले जाहेरीमा उल्लेख गरेकी छन्, प्रहरी नायक उपरीक्षक सुवेदीले भन्नुभयो। त्यसैगरी श्रीलङ्कामा गए रातिदेखि आएको भारी वर्षा र हावाहुरीका कारण शनिबार बिहानसम्ममा कम्तीमा पनि 4 जनाको निधन भएको छ। साथै यो हुरीमा परि 7 जना नागरिक हराइरहेका छन्। अहिले पनि वर्षा जारी छ भने हावाहुरी पनि चलिरहेको छ। श्रीलङ्काको मौसम विभागको नागरिकहरूलाई सुरक्षित रहन सूचना जारी गरेको छ। वर्षा र हुरी अरू केही समय कायमै रहने हुनाले घरमै सुरक्षित भएर बस्ने यो सूचनामा भनिएको छ। शनिबार त्यहाँको विपद व्यवस्थापन केन्द्रले दिएको जानकारी अनुसार यहाँका कम्तीमा 5000 जनालाई अन्यत्र सुरक्षित स्थलमा लगिएको छ भने त्यहाँको सेनाले उद्धारको कामलाई निरन्तरता दिएको छ। हुरी र वर्षाका कारण त्यहाँका कम्तीमा पनि 65वटा घर भत्किएका छन् भने अरू भौतिक संरचनाहरूमा पनि ठूलो क्षति पुगेको छ। त्यसैगरी वैदेशिक रोजगार कार्यालय ताहचल काठमाडौँले यही जेठ 26 गतेदेखि हप्ताको एक दिन हरेक बुधबार अन्तिम श्रम स्वीकृति दिने निर्णय गरेको छ। कोरोनाको जोखिमका बावजुद पनि सेवाग्राहीको समस्यालाई ध्यानमा राखेर हप्ताको एक दिन बुधबार कार्यालयबाटै सेवा दिने गरी तयारी भइरहेको कार्यालयले जनाएको छ। त्यसैगरी फिफा विश्वकप 2022 को दक्षिण अमेरिकन छनौटमा ब्राजिलको उत्कृष्ट प्रदर्शनी जारी छ। लगातार 5औं खेलमा जित हात पार्ने क्रममा ब्राजिलले शनिबार बिहान सकिएको खेलमा इक्वेडोरलाई 2-0 गोलले पराजित गर्यो। ब्राजिलको जितमा रिचार्लिसनले खेलेको 65 मिनेटमा पहिलो गोल गरेका थिए। नेइमारले दोस्रो हाफको इन्जुरी टाइमको 4औं मिनेटमा पेनाल्टीबाट दोस्रो गोल गर्न सफल भएका थिए। दक्षिण अमेरिकन छनौटको शीर्ष स्थानमा रहेको ब्राजिलले लगातार 5 जित निकाल्दै 15 अङ्क जोड्न सफल भयो। त्यसैगरी 2030 को फिफा विश्वकपका लागि 2 युरोपेली राष्ट्र स्पेन र पोर्चुगलले संयुक्त रूपमा दाबी पेश गरेका छन्। शुक्रबार मैत्रीपूर्ण खेल अघि 2 राष्ट्रले संयुक्त रूपमा दावेदारी पेश गरेका हुन्। स्पेनको मड्रिड स्थित टानोमा भएको युरोकप अघिको मैत्रीपूर्ण खेल गोल रहित बराबरीमा सकिएको थियो। 2030 को विश्वकप आयोजना गर्न स्पेन र पोर्चुगलको सरकारले इच्छा र प्रतिबद्धता देखाएको छ। पोर्चुगलका प्रधानमन्त्री एन्टोनियो कोस्टा र स्पेनिस प्रधानमन्त्री पेड्रो सान्चेज बीच भएको संयुक्त सम्झौतामा भनिएको छ। त्यसैगरी भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितको संख्या अझै 1 लाखभन्दा बढी रहेको छ। पछिल्ला केही दिनदेखि दैनिक संक्रमितको संख्या घट्दै गइरहे पनि 1 लाखभन्दा बढी नै रहेको पाइएको छ। सरकारी अधिकारीहरूले शनिबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 1,20,529 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। यो संख्या अघिल्लो दिन शुक्रबारको भन्दा 11,835 जना कम भएको तथ्याङ्कमा देखाइएको छ। भारतमा शुक्रबार 1,32,364 जना कोरोना भाइरसबाट संक्रमित भएको विवरण सार्वजनिक भएको थियो। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण कोषका अनुसार भारतमा अहिलेसम्म 2,96,94,879 जना संक्रमित भइसकेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरहरूको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।